यति बेला नेपालमा प्रधानमन्त्री को बन्छ भन्ने बारे अहिले ठुलै नै चर्चाको विषय बनेको छ पाँचचोटिसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउवा तिनचोटि प्रधानमन्त्री भएका केपी शर्मा ओली प्रचण्ड गगन थापा भर्खर नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका रवि लामिछाने डडेलधुराबाट उठेका एकतिस वर्षका सागर ढकाल वा अन्य कोही यो भिडियोमा हामी प्रधानमन्त्री को हुन्छ भन्दा पनि कसरी कोही प्रधानमन्त्री हुन्छ अर्थात् देशमा प्रधानमन्त्री कसरी चुनिन्छ भनेर डिटेलमा हेर्न गइरहेका छौँ प्रधानमन्त्री तिनवटा राज्यको अङ्गमध्ये एक्जिक्युटिभ अर्थात् कार्यपालिका अन्तर्गत पर्दछ एक्जिक्युटिभको मुख्य काम भनेको कानुन कार्यान्वयन गर्नु हो र प्रोग्राम र पोलिसिजहरू बनाउनु हो एक्जिक्युटिभभित्र नै सरकार वा काउन्सिल अफ मिनिस्टर्स अर्थात् मन्त्री परिषद पर्छ प्रधानमन्त्री मन्त्री परिषद वा सरकारको हेड हुन्छ मन्त्री परिषद वा काउन्सिल अफ मिनिस्टर्समा प्रधानमन्त्रीले विभिन्न मन्त्रीहरू चुनेर आफ्नो क्याबिनेट बनाउने गर्छन् सबैभन्दा पहिले त प्रतिनिधि सभा चुनाव हुन्छ मङ्सिर चारमा हुँदै गरेको प्रतिनिधि सभाको यो चुनावबाट हामीले प्रत्यक्ष र समानुपातिक गरेर जम्मा दुई सय पचहत्तरजना सांसदलाई प्रतिनिधि सभामा पुर्याउनेछौँ यो दुई सय पचहत्तरजना सांसदमध्ये एक सय पैँसठीजनालाई चाहिँ डिरेक्ट मेथड वा फर्स्ट पास द पोस्ट इलेक्ट्रोरल सिस्टमबाट जनताले सिधै चुन्ने गर्छन् बाँकी रहेका एक सय दसजनालाई चाहिँ तपाईँले समानुपातिक तर्फबाट भोट दिएका पार्टीले आफूले पाएको मतको प्रोपोर्सन अनुसार संसदमा आफ्ना उम्मेद्वार पठाउँछन् र यिनै दुई सय पचहत्तरजना संसदबाट नै एकजना प्रधानमन्त्री बन्न पाउँछ र तपाईँले डिरेक्टली र प्रोपोर्सनल्ली चुनेका संसदले नै एकजना प्रधानमन्त्री चुन्छन् माथिको आई बटनमा थिचेर अझै डिटेल्समा नेपालको संसद कसरी बन्छ भनेर यस अघिको हाम्रो भिडियो हेर्न सक्नुहुन्छ कुनै पनि पार्टीले मेजोरिटी ल्याउनको लागि दुई सय पचहत्तरवटा सांसदमध्ये पचास प्रतिशतभन्दा बढी मेजोरिटी चाहिन्छ कुनै एक पार्टीले बहुमत ल्याउँछ भने राष्ट्रपतिले त्यस पार्टीको नेता वा त्यस पार्टीले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेद्वारलाई प्रधानमन्त्री चुन्नपर्छ त्यस प्रधानमन्त्रीको चेयरमेनसिपमा काउन्सिल अफ मिनिस्टर्स अर्थात् मन्त्री परिषद गठन हुन्छ यदि कुनै पनि पार्टीको प्रतिनिधि सभामा क्लियर मेजोरिटी नभएमा दुई वा दुई भन्दा बढी पार्टी मिलेर कोलिसन वा गठबन्धन बनाउँछन् जसबाट प्रतिनिधि सभामा मेजोरिटी हुनुपर्छ र त्यस गठबन्धनबाट एकजना लिडरलाई प्रधानमन्त्रीको रूपमा चुनिन्छ र यसरी नै पार्टीहरू मिलेर मन्त्रीमण्डल गठन हुन्छ जहाँ मन्त्रीहरू पार्टीहरूको सहमतिमा विभिन्न गठबन्धनका पार्टीहरूबाट चुनिन्छन् यसरी मेजोरिटी भएर वा गठबन्धन बनाएर बनेका प्रधानमन्त्रीले प्रतिनिधि सभाको चुनावको नतिजा आएको तिस दिनभित्रमा सांसदबाट भोट अफ कन्फिडेन्स अर्थात् विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ तर यदि विश्वासको मत पाएन भने राष्ट्रपतिद्वारा अर्को कुनै विश्वासको मत पाउन सक्ने उम्मेद्वारलाई प्रधानमन्त्री चुनिन्छ दुई सय पचहत्तरजना सांसदमा पचास प्रतिशत अर्थात् एक सय अडतिसजना सांसदको समर्थन आएपछि मात्र कुनै प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्छ प्रतिनिधि सभाको चुनावको रिजल्ट घोषणा भएको तिस दिनभित्रमा प्रधानमन्त्री चुनिसकेको हुनुपर्छ र विश्वासको मत पनि पाइसकेको हुनुपर्छ यदि तिस दिनभित्रमा कुनै पनि पार्टीको क्लियर मेजोरिटी हुन नसकेमा वा गठबन्धन पनि बन्न नसकेमा वा विश्वासको मत पनि पाउन नसकेमा राष्ट्रपतिले केयरटेकर प्रधानमन्त्रीको रेकमेन्डेसनमा हाउसलाई नै डिजल्भ अर्थात् संसद विघटन गरेर फेरि अर्को प्रतिनिधि सभाको चुनावको घोषणा गर्नुपर्ने हुन्छ र यो चुनाव छ महिनाभित्रमा गरिसक्नुपर्ने हुन्छ केयरटेकर प्राइम मिनिस्टर भनेको यदि प्रधानमन्त्रीले राजीनामा दिएमा वा संसदबाट अविश्वासको मत पाएमा नयाँ प्रधानमन्त्री नचुनिन्जेलसम्मको लागि हुने सोही प्रधानमन्त्रीलाई केयरटेकर प्राइम मिनिस्टर भनिन्छ यसरी संसदलाई जनताले र संसदले प्रधानमन्त्रीलाई चुन्ने गर्छ अब यो सबै कुरा एउटा उदाहरण लिएर हेरौँ है त ता। जस्तै दुई हजार चौहत्तर सालको प्रतिनिधि सभामा क्लियर मेजोरिटी कुनै पनि पार्टीसँग भएन त्यसैले सबैभन्दा ठुलो पार्टी भएको एमाले माओवादी केन्द्रसँग गठबन्धन बनायो र केपी ओली एमालेबाट प्रधानमन्त्रीको लागि उठे दुई सय अडसट्ठीजना सांसदमध्ये दुई सय आठजना सांसदको विश्वासको मतसहित केपी ओली प्रधानमन्त्री बने यसरी दुई हजार चौरात्तरको नयाँ संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाबाट यसरी नै प्रधानमन्त्री चुनिए र यही प्रोसेसबाट नै अनेकौँ प्रधानमन्त्रीहरू पनि फेरिए भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद यदि तपाईँलाई नेपालको संसद कसरी बन्छ भन्ने बारेमा र अन्य सिभिक अवेरनेसको बन बारेमा भिडियो हेर्नु मन छ भने हाम्रो सिभिक अवेरनेस भन्ने प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ यस चुनावमा आफ्नो मत सही तरिकाले प्रयोग गर्नुहोला धन्यवाद